आदरणीय दर्शक मित्र नमस्कार. आजको कार्यक्रम रोटरी सँग हुनुहुन्छ रोटरी क्लब महाबौद्धका रोटरियन बालकृष्ण थापा मगरज्यू. स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? आराम छु. लाइफ इज स्ट्रगल हजुर स्लोगन लिएर हिँड्नु भएको छ. जीवन एक सङ्घर्ष, यसैलाई नै साथ लिएर अगाडि बढिराखेको छु. हजुर. समाजसेवामा आबद्ध हुनुहुन्छ, रोटरीको कुरा हामी पछि गरौँला. हजुर. अहिले बिस्तारै सुरु गरेको भन्नुपर्छ. अहिले भर्खरै 3 वर्षदेखि औपचारिक रूपमा प्रवेश गरेको छु. हजुर. लाइफ इज स्ट्रगल, सङ्घर्ष नै जीवन. यहाँको बाल्यकालदेखिको अलिकति यहाँ टेलिभिजन हेरेर बस्नुले दर्शकहरूलाई पनि प्रेरणा जागोस्, गर्न सकिँदो रहेछ भन्ने कुराहरूको अलिकति अनुभूति होस् भन्ने मैले चाहेर यहाँलाई यो जिज्ञासा राखेँ. मेरो बाल्यकाल एक किसिमको जन्म, एउटा आफ्नो प्यारेन्ट्सहरूले राम्रै अवस्थामा सकुशल बनाइदिनु भयो. त्यसपछि मेरो आफ्नो जीवन, बाल्यको जीवन अगाडि बढ्दै गयो र बढ्दै जाँदाखेरि खास गरेर बाल्य जीवनमा एउटा पढ्ने उमेरमा खास पढ्ने वातावरण नमिलेको एउटा वातावरण कुरा गर्न म चाहे गइराखेको छु र त्यही विषयमा मैले पढ्ने उमेरको लगभग 12 वर्षको उमेर थिएँ होला. ठ्याक्क मैले उमेर त अब त्यति बेला अन्दाजको हिसाबले कुरो गर्दैछु. म 12 वर्ष उमेर हुँदाखेरि मैले पढ्न स्कुलको चाहिँ झोला कापी बोकेर हिँड्नुपर्ने बेलामा आफ्नो परिवारको लागि पाल्नको लागि मैले काम गरेर कमाउनु पर्ने अवस्थामा सिर्जना भएको थियो. त्यही सिलसिलामा मेरो बाल्यकालबाट सुरु भएर 12 वर्षको उमेरमा चाहिँ मैले काम गरेर लगभग 12 वर्षदेखि 4 वर्ष चाहिँ नि मैले एउटा कम्पनीमा काम गरेर मैले जीवन बिताएँ. त्यसपछि त्यही सिलसिलामा मैले अब यो पढ्ने उमेरमा मैले यस्तो काम गर्नु परिराखेको छ भन्ने खालको चाहिँ नि मलाई सोच हुन्थ्यो. अरूले पढेको देखेर त्यो सरर पढ्न कसरी पढिरहेको होला, मैले जान्नुपर्ने, मैले पनि त सिक्नुपर्ने भन्ने खालको एउटा चाहिँ नि सोच हुन्थ्यो. र त्यसैमा साथ लिएर आफूले आफैले नै सेल्फ स्टडी जस्तो केही किताबहरू लिएर पढ्न थालेँ. र त्यसको सिलसिलामा चाहिँ नि एकजना सरसँग मैले कन्सल्ट गरेँ, मलाई अलिअलि सिकाइदिनु पऱ्यो भनेर. उहाँको नाम चाहिँ खोप बहादुर भन्ने हुनुहुन्थ्यो, तर पुरा नाम मलाई याद भएन. र उहाँ चाहिँ बालाजीमा बस्नुहुन्थ्यो र मेरो कम्पनी पनि बालाजीमै नजिक थियो र उहाँको घरमा बिहान गएर पढ्थेँ र उहाँले नै सिकाएको भरमा जति जाने त्यसरी नै मेरो 4 वर्षमा त्यसरी भयो भने. अनि आफ्नो गाउँमा चाहिँ नि एकजना सरले नि केही सहयोग गर्नुहुन्थ्यो. त्यसरी नै मेरो पढाइ सेल्फ स्टडीबाट जानेर यता आफ्नो कमाइको लागि पनि अगाडि बढ्नुपर्ने स्थितिसँगै लगेर मेरो खास अनि औपचारिक पढाइ चाहिँ नि 16 वर्षको उमेरमा हुनुपर्छ र त्यति बेला खासै उमेरको हिसाब आफैले राखेको भएर खासै उमेर पनि मैले यति नै भन्न नसकेको अवस्था थियो. र त्यही 16 वर्षको उमेरमा मैले नन्दीरात्री माध्यमिक विद्यालय जुन नक्सालमा छ र त्यही स्कुलमा चाहिँ नि मैले कक्षा 9 औपचारिक कक्षा सुरु गरेको थिएँ. पढ्दै नपढ्नु भएको मान्छे एकैचोटि 9 क्लासमा भर्नाउनु भयो? हजुर, 9 कक्षामा भर्नु भयो. हजुर. र त्यो 9 कक्षामा भर्ना हुनलाई चाहिँ केही आफूले पनि मिहिनेत गरेको थिएँ र केही जान्ने भइसकेर अब सक्छु यतिमा हुन्छ भन्ने चाहिँ नि जुन चाहिँ एउटा सरले भन्नुभयो र त्यसपछि मैले 9 कक्षाबाट नन्दीराती माध्यमिक विद्यालयबाट मेरो औपचारिक शिक्षा सुरु भयो र 9 र 10 त्यही स्कुलबाट गरेँ र 2036 सालमा एसएलसी दिएँ र एसएलसी दिइसकेपछि त्यसपछि म 2037 सालको वैशाख महिनामा नेपाल प्रहरीमा सबैभन्दा तल्लो दर्जामा चाहिँ नि प्रवेश गरेर सेवा कार्यक्रम सुरु गरेको थिएँ. एसएलसी दिनुभयो, त्यसपछि प्रवेश गरेँ र यसरी नै मेरो बाल्य जीवन अगाडि बढेको थियो. एसएलसी कति वर्षमा पास गर्नुभयो? लगभग 2-3 वर्ष लाग्यो होला. त्यो 3 वर्ष लाग्नुमा मलाई फेरि गौरव पनि लाग्यो. मैले धेरै कुराहरू सिक्नुपर्ने थियो. एउटा 9 कक्षाबाट सुरु गरेको जुन चाहिँ बेस त्यति राम्रो थिएन भनेपछि मैले मिहिनेत नगरिकन त्यो पास गर्नु, एकैचोटि पास गरेको भए कतिपय कुराहरू छुट्ने रहेछ. पछि धेरै कुराहरू जान्ने मौका पऱ्यो र त्यसरी मैले 2-3 वर्ष प्रहरीमा प्रवेश गरिसकेपछि जागिर सँगसँगै अध्ययन गरेर त्यसपछि ब्याक पेपर दिएर र एसएलसी उत्तीर्ण भएको थिएँ. बाल्यकाल जति बेला किताब कापी बोक्नुपर्ने रहरमै बित्यो? एकदम रहरमै बित्यो. जागिर खानुभयो? जागिर खानुपर्ने. पढ्न थाल्नुभयो 16 वर्षको उमेरमा 9 क्लासमा प्रवेश गरेर प्रवेश गर्नुभयो. हजुर. त्यसपछि एसएलसी दिनुभयो, एसएलसी फेरि प्रहरी सभामा लाग्नुभयो. त्यसपछि पढाइलाई निरन्तरता कस्तो भयो? पढाइको निरन्तरमा
खास गरेर त्यति रोकिएन ट्रेनिङ भरि त अब खासै त्यस्तो हुन्थ्यो छ महिनाको ट्रेनिङ गरेँ त्यसपछि प्रहरी जवान भएँ त्यसपछि त्यो सँगसँगै त्यसपछि त्यही तालिम केन्द्रमा म गुरुमामा छनौट भएँ त्यो चाहिँ अहिले जुन प्रहरी अस्पतालको कम्पाउन्डभित्रै थियो त्यो तालिम केन्द्र त्यसको चाहिँ प्रचण्ड तालिम केन्द्र भन्ने नाम थियो र तिन ट्रेनिङ गरेँ त्यसपछि तिनै दरबन्दी तिनै गुरुबाको रूपमा दरबन्दी भएँ त्यो हुनुको दरबन्दी हुनुको चाहिँ नि त्यो ट्रेनिङ मध्ये चाहिँ नि राम्रो राम्रो छनौट गरेर राख्ने मध्ये म पनि राम्रैमा परेँ र तालिम केन्द्रमा एउटा गुरुबाको रूपमा सुरुवात चाहिँ नि गुरुबाबाटै कार्यक्रम सुरु गरेर छ महिनासम्म ट्रेनिङ गरेँ भने छ महिनापछि सिकाउनेमा चाहिँ नि तयार भएँ म त्यसरी मेरो औपचारिक भयो त्यसपछि आर्मीको उसमा मेडिकल कन्सल्टेन्सी पनि गर्नुभयो हजुर त्यो मेरो अपर्च्युनिटी मान्नुभयो त्यसलाई त्यो चाहिँ नि मैले एसएलसी पढेर गएको नाताले गर्दाखेरि त्यो प्रहरीमध्ये पनि पढेको मान्छेहरू छनौट गर्ने त्यो ट्रेनिङमा परिन्थ्यो त्यसमध्ये अब नेपाल अधिराज्य भने छनौटमा म त्यसमा पढ्न सकेँ र त्यसमा एक वर्षको नर्सिङ तालिम गरेँ र नर्सिङ गरेको एक वर्ष चाहिँ नि त्यहीँ आर्मी अस्पतालमा यो जुन महाङ्काल थानमा थियो अहिले त उता छाउनेमा गएको छ त्यो हस्पिटल र त्यति बेला पुरानो चाहिँ अहिले जुन त्रिचन्द्र मिलिट्री हस्पिटल भनेर चिनिन्थ्यो जुन त्रिचन्द्रको पालामा चाहिँ नि त्यो सुरु भएको भन्नुपर्ने नाम पनि त्रिचन्द्र मिलिट्री हस्पिटलै थियो र त्यहीँ चाहिँ नि एक वर्षको ट्रेनिङ सकेपछि एक वर्ष फेरि त्यहाँ फेरि कामको चाहिँ नि तिनै गर्न थालियो त्यही सिलसिलामा फेरि ओटी टेक्निसियन तालिम पाएँ अपरेसन थिएटरमा जुन गर्नुपर्ने सम्पूर्ण ट्रेनिङको विषयमा चाहिँ गरेँ र त्यसमा चाहिँ नि म फर्स्ट भएँ आर्मीहरूको ग्रुपबाट म चाहिँ फर्स्टमा भएको कारणले गर्दाखेरि त्यहाँ डक्टर मदन मान मल्ल भन्ने हुनुहुन्थ्यो उहाँले चाहिँ एकदमै माया गर्नुभयो र अनि उहाँले चाहिँ नि ल अपरेसन थिएटरमै काम गर्नुपर्छ भनेर अनि आर्मी हस्पिटलमा छ महिना जति ट्रेनिङ गरेँ तालिम सकेपछि फेरि अर्को एक्स्ट्रा त्यसलाई चाहिँ प्र्याक्टिकल भन्छ त्यो प्र्याक्टिकल गर्न थालेँ भनेपछि लगभग मैले तिन साढे तिन वर्ष चाहिँ आर्मी अस्पतालमा बिताएँ र त्यो 37 सालदेखि 40 सालको बिचमा चाहिँ मेरो ट्रेनिङमै यो चाहिँ मौका पऱ्यो र त्यो अपर्च्युनिटी पाएर मैले गरेँ र अनि प्रहरी अस्पताल 2040 सालमा स्थापना भयो जुन चाहिँ वीरेन्द्र प्रहरी अस्पताल भनिन्थ्यो तत्कालीन जुन वीरेन्द्र सरकारको नाम राखिएको र अहिले त्यसको नाम चेन्ज भएर नेपाल प्रहरी अस्पताल महाराजगञ्ज भनिन्छ र त्यही अस्पतालमा मैले अपरेसन थिएटरमा लामो समयसम्म काम गरेर बिताउने मौका पऱ्यो तपाईँको शौखिन विधा धेरै होला हजुर होइन यसरी प्रहरी सेवामा आबद्ध भइराख्नुभयो पढाइलाई निरन्तरता दिँदा कहाँसम्म पुग्नु भयो जस्तो जहाँ प्रयास गऱ्यो त्यहाँ चाहिँ अवसरहरू पनि आउने रहेछ त्यसपछि मैले के सोचेँ भने मेरो पढ्ने चाहिँ एउटा अवसरलाई रूपमा लिएर मैले पढ्नुपर्छ र मिहिनेत गर्नुपर्छ भनेर यता जागिरको सिलसिलामा काम पनि गर्दै गएँ उतातिर पढ्ने पनि उसमा अब मेरो पढाइ चाहिँ नि 9 कक्षादेखि लगभग ब्याचलर बिएसम्म चाहिँ नि रात्रि कक्षामै मैले चाहिँ गरेँ भनेपछि एसएलसी पास भइसकेपछि मैले रत्नराज्य कलेज जुन चाहिँ भिरगुटी मण्डलमा छ त्यहाँ मैले एसआइएमा चाहिँ नि त्यहाँ अध्ययन गरेँ त्यसपछि त्यो आइएम पनि 2-3 पटक प्रयासपछि बल्ल पास भएँ यो मेरो पहिलो चाहिँ नि 9 कक्षाबाट पढाएकै त्यो पनि एउटा ऊ हो बेस राम्रो नभएर भन्दा हुन्छ त्यसपछि अलि राम्रोसँग अलिकति मैले केही जानिसकेछु भनेपछि चाहिँ नि त्रिचन्द्र कलेजमा ब्याचलर पढेपछि मैले चाहिँ त्यहाँ आएपछि चाहिँ धेरै कुराहरू बल्ल थाहा पाएको छु कि ए मैले धेरै कुराहरू सिक्न बाँकी रहेछ भनेर त्रिचन्द्र कलेजबाट चाहिँ मैले धेरै कुराहरू सिकेर ब्याचलर पास गरेँ र ब्याचलर पास गरिसकेपछि अब मैले नेपाल प्रहरीमा चाहिँ नि जाहिर खाएर रिटायर भएपछि मैले के गर्नुपर्छ भने त्यो पनि एउटा प्लान भयो कि त्यसपछि शिक्षा क्षेत्रमा जाने योजना भयो त्यसपछि मैले बिएड पढ्न थालेँ बिए पास गरेपछि त्रिचन्द्रबाट बिए पास गरेपछि अनि बिएड चाहिँ नि यो अहिले हाम्रो दरबार हाई स्कुलमा चाहिँ नि रात्रिको कक्षा थियो त्यहाँबाट चाहिँ बिएड पनि पास गरेँ यता बिए पास गरेँ उता बिएड गरेँ त्यति बेला चाहिँ म हस्पिटलमा जाहिर खाइसकेको थिएँ वीरेन्द्र प्रहरी अस्पताल जुन अहिले नेपाल प्रहरी अस्पताल त्यहाँ मेरो चाहिँ नि त्यो अपरेसन थिएटरमा काम गर्थेँ मेरो त्यहाँ चाहिँ नि दिउँसोभरि मात्रै काम हुन्थ्यो बेलुका चाहिँ नि फुर्सद हुन्थ्यो जसले गर्दाखेरि मलाई पढ्नलाई चाहिँ नि त्यो अस्पतालमा गएको भएर चाहिँ मैले धेरै अपर्च्युनिटी पाएर त्यो सर्टिफिकेटदेखि ब्याचलर बिएड चाहिँ राम्रोसँग पढ्ने मौका पऱ्यो र फुर्सद पाएँ मैले एउटा जागिर पनि पक्का भयो सरकारी जागिर जुन चाहिँ नि पेन्सन पाक्छ भन्ने पनि एउटा होप थियो होइन जसले गर्दाखेरि यो अहिलेको उमेरमा आउँदाखेरि पनि अहिले त्यही नै फाइदा भइराखेको छ र बिएड गरेँ बिएड गरिसकेपछि अब अझै अगाडि बढ्नुपर्छ भनेर मैले अनि प्राइभेट अध्ययन गरेर अनि हाम्रो त्रिभुवन युनिभर्सिटीबाट अनि अति इतिहासमा मास्टर गरेँ इतिहासमा मास्टर गरेँ
इतिहास भन्दाखेरि लगभग सबै रात्रि कक्षाबाट पढेर पनि मास्टर गर्दा चाहिँ नि अब प्राइभेटबाट दिएको त्यसलाई दिउँसो र राति के भनौँ दुइटै जोडेर पढियो भन्नु पऱ्यो र त्यति गरिसकेपछि अनि यतातिर सेवामै चाहिँ नि लगभग 21 वर्ष बिताएँ बाल्यकाल सम्झिँदा अहिले पनि मुटु चस्छ हुन्छ होला एकदमै एकदमै किनभने अरू विद्यार्थीहरूले जसरी आनन्द लिएर पढ्नु पाए मौका पाए त्यो चाहिँ नि मेरो भाग्यमा लेखेको रहन्छ भने आफ्नो आफ्नो कर्ममा लेखेकोलाई अलिकति सबै त नमानौँ कर्मलाई नि दोष दिनुपर्छ भन्ने चाहिँ मैले सोचेको छु र त्यही अनुसार आफूले नै आफूलाई बनाएँ त्यति हुँदाहुँदै पनि अहिले जुन किसिमले काम पनि गर्दै पढ्दै पनि जानुभयो होइन मास्टर समेत गर्नुभयो पछि त्यति बेलाको प्रेरणाको स्रोत मैले पढ्न पाइनँ भन्ने एउटा ईर्ष्याको भावना थियो या म केही गर्नै पर्छ भन्ने एउटा तरिकाहरू हुन्छ नि त एउटा मान्छेलाई कुनै पनि चिजले उत्साहित बनाएर आउँछ र बिस्तारै यहाँको आफ्नो आर्थिक स्तर पनि राम्रो हुँदै गयो पोजिटिभ सोचाइहरू आउन थाले त्यसले गर्दा भयो हो अथवा अरू कुनै कारण प्रेरणा स्रोत भन्दाखेरि त अब अरूले पढेको देख्दाखेरि आफूलाई पनि ईर्ष्या लाग्थ्यो मैले पनि पढ्न सक्नुपर्छ भनेर त्यसपछि गर्न सकिन्छ कि सकिँदैन त भन्ने खालको सोचमै गर्दै जाँदाखेरि प्रयास गरेँ सफल भएँ त्यसपछि मैले 16 वर्षमा पढाइ सुरु गरेको भनेर यसो हेर्दाखेरि अनि पछि म मात्रै हो त यो स्थितिमा भनेर मैले अरू पनि अध्ययन गर्न थालेँ त्यस्तो गर्दा एक दुईजना मैले मान्छे पाएँ जस्तै अब यो काले राई भन्ने जुन अहिले प्रपन्नाचार्य भनेर चाहिँ नि उहाँ चाहिँ नाम कल लिनुभएको थियो उहाँले चाहिँ 30 वर्षमा चाहिँ नि पढ्न सुरु गर्नु कखरा सुरु गर्नुभएको रहेछ भनेपछि म त 16 वर्षको उमेरमा सुरु गरिसकेको थिएँ भनेदेखि त्यहाँ आएपछि मैले त हौसला बढेँ ओके यहाँको त्यो अब अनि प्रहरीमा कहिले अवकाश लिनुभयो मैले 2058 सालमा अवकाश लिएँ र त्यति बेला म प्रहरी निरीक्षक भइसकेको थिएँ र एउटा सिपाहीबाट जाहिर खाएर प्रहरी निरीक्षकसँग हुँदाखेरि आफूलाई ठुलो गर्व लागेको थियो पक्का पनि एकातिर सिपाहीबाट जागिर खानुभयो निरीक्षक हुनुभयो हजुर अर्कोतिर 16 वर्षमा पढाइ सुरु गर्नुभयो एसएलसीमा दुईचोटि फेल भइयो आइएमा दुईचोटि फेल हुँदा हुँदा अथवा पनि मास्टर गर्नुभयो प्रयास गरेर नै छाडेँ प्रयास गरेपछि सफल हुँदो रहेछ भन्ने कुरा प्रमाण भयो त्यसपछि विदेश लाग्नुभयो विदेश लाग्नुमा म अलिकति भन्न चाहेँ नेपाल प्रहरीमा त्यति बेला म इन्सपेक्टर हुँदाखेरि 7,500 रुपियाँ पैसा तलब खान्थेँ त्यसो यसो सोचेँ अब मैले अब खाने भनेको मैले पेन्सन निस्क्यो भने आधा तलब त आइरहेको छ त्यो हिसाबले गएँ लङ सर्भिस गर्ने सल्लाहहरू पाएको थिएँ तपाईँ यत्रो वर्ष बेस बनाइसक्नु भयो लङ सर्भिस गर्नुहोस् भन्ने पनि साथीहरूले भनेको थिएँ त्यसपछि होइन ठिक छ भनेर अनि मैले अब मैले कन्टिन्युस गरेँ भने मेरो बच्चाहरूको चाहिँ भविष्य मैले जसरी दुःख पाएँ भोलि फेरि मेरो छोराहरूले पनि दुःख पाउलान् मैले उनीहरूलाई राम्रो पढाउनुपर्छ भनेर त्यसपछि म चाहिँ नि बच्चाहरूकै परिकल्पना राम्रो भविष्य सोचेर अनि विदेश लागेँ म त्यहाँ पनि अनिखेरि तपाईँको कामहरू त धेरै विधामा गर्नुभयो होइन जुन जुन सहरमा जानुभयो सबैले रेकमेन्डेड लेटरहरू थ्याङ्क्सका लेटरहरू सबै बोक्नु भएको छ त्यो मैले हेरि पनि सकेँ एउटा गौरव लाग्छ तपाईँको त्यो एउटा चाहना तपाईँले गर्नुभएको एउटा नेपालीको छोरोले विदेशीहरूको बिचमा मन पराएका कुराहरू सबै अध्ययन त गरेँ मैले त्यही सिलसिलामा यहाँले विदेशमा बस्दाखेरि अहिले जुन हामी आउँछौँ ज्येष्ठ नागरिकको बारेमा त्यहाँ अध्ययन पनि गर्न थाल्नु भएन विदेशमा हजुर सामाजिक त्यो अध्ययन गर्नुभन्दा म अलिकति अगाडि बढेँ र यो टिनेन आइल्यान्ड भन्छ त्यसलाई सिनेमा पनि भनिन्छ त्यो सिनेमा चाहिँ नि जापान र कोरियाको नजिक पर्छ त्यो चाहिँ एसियाभित्रै पर्छ तर अमेरिकाको पुरै नियम लाग्ने भएर त्यो चाहिँ अमेरिका नै उसको चाहिँ हिसाबले अमेरिका नै भनिन्छ तर त्यो खास अमेरिकाभित्र पर्दैन त्यो अमेरिकाको स्टेटभन्दा बाहिर पर्ने ठाउँ हो र त्यो ठाउँमा चाहिँ नि मैले लगभग 15 वर्ष बिताएँ र त्यति बेला चाहिँ एउटा प्याराडाइस भनौँ स्वर्गको चाहिँ एउटा चाहिँ आनन्दको चाहिँ नि ठाउँमा बस्ने मौका पऱ्यो र त्यहाँ बस्दाखेरि चाहिँ नि पुरै काम गरेँ त्यति बेला मेरो सोच थिएन जब म 2017मा अमेरिकैको चाहिँ स्टेटभित्रै छिरेँ जहाँ चाहिँ म के अरे अमेरिकाको यो वासिङटन स्टेट भन्ने राज्यमा चाहिँ गएँ र त्यहाँ गएपछि बल्ल अनि त्यहाँको त्यहाँ पुगेपछि बल्ल मैले ज्येष्ठ नागरिक सम्बन्धीको रिसर्च र अध्ययन गर्न थालेको त्यसपछि विदेश धेरै वर्ष बस्नुभयो हजुर त्यहाँ 15 वर्ष टिनेन आइल्यान्डमा बसेँ र 2 वर्ष चाहिँ अमेरिकाभित्र बसेँ टोटल 17 वर्ष मेरो विदेशमा बसेको अनुभव छ त्यसपछि आफ्नो छोराछोरीहरू आफूमा आफ्नै खुट्टामा उभिसकेपछि तपाईँ रिटायर्ड लाइफमा म आफ्नै तरिकाले नेपालमै सेवा गर्छु भनेर नेपाल फर्किनुभयो हजुर त्यसपछि ज्येष्ठ नागरिकको सेवा गर्ने लाग्यो बल्ल सुरु हजुर उद्देश्य चाहिँ किन हो उद्देश्य एक्ज्याक्टली राम्रो क्वेसन अब त्यसपछि मैले के गरेँ भने मेरो छोरा सफ्टवेयर इन्जिनियर बन्न सफल भयो त्यसपछि ऊ अमेरिकामै अहिले सेटल भएर काम गरिरहेको छ भने छोरी चाहिँ नि
इन्डिया बाट एमबीए मास्टर मा चाहिँ नि उसले गरिसकेपछि अनि मैले भने अब मेरो रेस्पोन्सिबिलिटी पूरा भयो मेरो बच्चाहरुको लागि मैले 16 वर्ष पढेर सुरु गरेको थिए मैले उनीहरुलाई त मास्टर डिग्री सम्म पुर्याए अब मैले चाहिँ नि जो बच्चाको पेलामा जुन एउटा एक किसिमको एउटा भनौ न आनन्द लिने समय मैले नपाएकोले र आफ्नै बल जबतले गर्दाखेरि यहाँसम्म आउन सफल भइसकेपछि अब मैले सन्तुष्ट लिनुपर्छ भन्ने भने पढाइबाट पनि पुरा भयो बच्चाहरू पनि सफल भए होइन उनीहरूको इच्छा मैले जुन विदेश जानु पर्ने कारण पनि पुरा गरिदिएँ त्यसले गर्दाखेरि मैले उनीहरूको गरिसकेपछि उनीहरूसँग सल्लाह गरेर अब चाहिँ मैले जेस नआए अब यो यो अब मैले चाहिँ केही गर्नुपर्छ मैले गाउँमै फर्किनुपर्छ म अमेरिकामा बस्ने मेरो सोच भएन र आफ्नै गाउँमा जन्म थलम गरेर केही गर्नुपर्छ केही सेवा गर्नुपर्छ भनेर अनि के गर्ने भन्दाखेरि जेस नागरिक विषय लिएर म अगाडि बढेर अनि जेस नागरिकको नेपालमा जानुभन्दा पहिला मैले अमेरिकामा चाहिँ जेस नागरिक कस्तो खालको एउटा चाहिँ नि अवस्थामा बस्दो रहेछन् कसरी खुसी हुँदो रहेछन् उनीहरू ह्याप्पी कसरी हुन्छन् होइन त्यसपछि आएर उनीहरूको यो के भन्छ यो एक्टिभ एजिङ लाइफ भन्नाले कसरी उनीहरू सक्रिय भएर बस्दो रहेछ यही विषयमा अध्ययन गर्नको लागि चाहिँ मैले रेडमन्ड सोसियल के अरे सिनियर सेन्टरमा एक वर्ष चाहिँ त्यहाँ मेडिकलकै सम्बन्धित काम चाहिँ मैले सोसियल वर्क गर्न थालेँ र त्यो सोसियल वर्क गर्ने सिलसिलामा त्यो रेडमन्डमा चाहिँ सबै ज्येष्ठ नागरिकहरू भएको ठाउँमा घुमेँ र त्यसपछि अनि हामी त्यसपछि अनि म अरू 20 राज्यमा फेरि ज्येष्ठ नागरिकहरू अरू ठाउँमा कसरी बसेका छन् त भनेर त्यो सिलसिलामा जाँदाखेरि मलाई एकजना साथीको नाम लिनुपर्ने हुन्छ यहाँ भावन थापा र भावन थापाले मलाई चाहिँ साथ दिनुभएको थियो जसले गर्दा हामी गाडीमै चाहिँ लगभग 5-6 राज्य चाहिँ हामी गाडीमै घुम्यौँ र उहाँ चाहिँ मैले उहाँलाई पनि लिएर जाँदाखेरि दुईवटा फाइदा हुन्थ्यो एउटा त लङ ड्राइभिङको लागि ड्राइभरको आवश्यक पर्ने भएर एक्लै गाह्रो हुन्छ भनेको थियो भने अर्को चाहिँ नि अब यसो गफ गर्ने साथी भएर अनि एकजना मिल्ने साथी र भावन थापाले धेरै सहयोग गर्नुभएको छ उहाँलाई मैले यही कार्यक्रमबाट धन्यवाद पनि टक्राएँ त्यसपछि नेपाल आएर कसरी सुरु गर्नुभयो ज्येष्ठ नागरिक चौतारी गठन गर्नुभएको छ हजुर त्यसलाई अब छोटकरीमा हजुर छोटकरी मैले भन्दाखेरि चाहिँ अब मैले एउटा रिटायर लिनुभन्दा 2 अगाडिदेखि एउटा प्लान चाहिँ मैले प्री प्लान बनाएर आइसकेको थिएँ र के गर्नुपर्छ भन्दाखेरि त्यसपछि आएर यहाँनिर त्यो भावन थापाको सँगसँगै अर्को चाहिँ उज्जवल लाल सिंह भन्नेको नाम लिनुपर्ने हुन्छ उहाँले चाहिँ यो ज्येष्ठ नागरिकको भवन बनाउनको लागि चाहिँ एउटा आर्किटेक्चर बनाइदिनु भएको थियो जुन चाहिँ डिपिआर भन्छ र त्यो डिपिआर बनाइदिएको चाहिँ नि उहाँले पनि निशुल्क सहयोग गरिदिनु भएको थियो उहाँलाई यही कार्यक्रमबाट म धन्यवाद दिन चाहन्छु हाम्रो चाहिँ उज्जवल लाल सिंह उहाँ इन्जिनियर हुनुहुन्थ्यो एकदमै उहाँले सहयोग गरिदिनु भएको थियो तर जुन एउटा कार्यक्रम लिएर आएको थिएँ तर नेपाल आएपछि मैले ठाउँ नपाएको भएर अहिलेसम्म त्यो भवन बनाउने चाहिँ नि अगाडि बढ्न सकेको छैन र त्यही उहीँ प्लान गरेर आइसकेको भएर चाहिँ नि मैले यो ज्येष्ठ नागरिक लोगो छ यो लोगो पनि उहीँ तयार बनाएर आएको थिएँ र त्यो परिकल्पना गरेर आएर अनि यहाँ आउँदाखेरि नगरपालिकाको मेयर हुनुहुन्थ्यो तत्कालीन चाहिँ हाम्रो गजेन्द्र महर्जन त्यसै वडा अध्यक्ष जगत बहादुर महर्जन उहाँहरूलाई मैले प्रस्ताव राखेँ म यो गर्न लाग्छु भनेपछि उहाँले सहर स्वीकार गरेर स्वीकृति दिनुभयो र त्यसपछि हाम्रो यो सिडो कार्यालयबाट चाहिँ एक हप्ताको प्रयासबाट चाहिँ मैले यो संस्था स्थापन गर्न सकेँ त्यसमा चाहिँ नि मलाई यो तत्कालीन संस्थापक सदस्यहरूले सहयोग गर्नुभएको छ उहाँहरूको नाम अब मैले सबैको अहिले म लिन सक्दिनँ उहाँहरूलाई सबैलाई यही कार्यक्रमबाट धन्यवाद दिन चाहन्छु अहिले अहिले ज्येष्ठ नागरिकहरूलाई के सुविधा दिइराख्नु भएको छ हजुर सोच अनुसारको अगाडि बढिरहेको छ हजुर अब अहिले पहिलो अब यो ज्येष्ठ नागरिकलाई खास गरेर मैले चाहिँ नि एक्टिभ एजिङ र उहाँको चाहिँ क्वालिटी अफ लाइफलाई चाहिँ एउटा मध्यनजर बनाएको छु जसले गर्दाखेरि साधारण कुराहरू खासै ठुलो मैले गरेको केही पनि छैन अब म एउटा मेडिकल फिल्डमा चाहिँ एउटा 21 वर्षको चाहिँ एउटा आफूले जानेको कुराहरू पनि समाजलाई दिउँ भन्ने त्यो लागेको छु भनेदेखि अर्को कुरो चाहिँ नि आफूले जानेको कुराहरू मैले प्रयोग गरेन भने मैले बिर्सिन सक्छु र त्यसलाई प्रयोगमा नै ल्याउनुपर्छ भनेपछि त्यो चाहिँ समाजले दिनुपर्छ अब मैले मागी भनेर अहिले उहाँहरूले चाहिँ निशुल्क ब्लड प्रेसर ब्लड सुगर चाहिँ परीक्षण हप्ताको बिहिबार गर्ने गरेको छु भनेदेखि ती अलिकति टाढा त्यो मेरो घरभन्दा अलिकति तल चाहिँ ढल्केश्वर महादेव मन्दिर छ त्यहाँ चाहिँ महिनाको पहिलो सोमबार कार्यक्रम राखेको छु र त्यहाँ पनि ब्लड सुगर र ब्लड प्रेसरको चाहिँ परीक्षण हुन्छ त्यसले गर्दा के फाइदा भइरहेको छ भने उहाँहरूले चाहिँ नि घर दैलोमै भएपछि जाँचौँ न त भनेर आउँदाखेरि कतिपय मान्छेहरूसँग हिडन रोगहरू भइरहेको हुँदो रहेछ कतिपयलाई ब्लड सुगर भइरहेको हुन्छ कतिलाई प्रेसर बढी भइरहेको हुन्छ त्यो कुराहरू चाहिँ अहिले जानकारी गराउने चाहिँ सौभाग्य पाएको छु भनेदेखि यो जाँचेर मात्रै हुँदैन भनेर मैले एक्सर्साइजको लागि पनि बढी म फोकस गरेको छु जसले गर्दा विभिन्न गर्ने एक्सर्साइजहरू सामानहरू उहाँहरूलाई प्रयोग गर्न लाउँछु त्यो खुट्टामा एउटा म्याट हुन्छ त्यो म्याट गराउन लाउँछु त्यसपछि ब्याडमिन्टन खेल्ने ठाउँहरू बनाइदिएको छु त्यसपछि आएर अब अहिले तत्काल चाहिँ एउटा ठेचो व्यायाम चौतारी भनेर
हामीले खोलेका छौँ त्यसमा चाहिँ नि अहिले छवटा मिसिन राखेर पब्लिक ठाउँमा राखेर उहाँ सबैलाई जो जो जानुहुन्छ उहाँहरूले निःशुल्क कार्यक्रम 24 घन्टा गर्न वातावरण बनाएर राखिदिएको छु र त्यो छवटा मिसिन चाहिँ नि अहिले त्यो गाउँको चाहिँ नि सबै दाजुभाइ अथवा त्यो हाम्रो चाहिँ नि वडाको मान्छेहरू सबैले सहयोग गर्नुभयो होइन र अनि मिसिन राख्नको लागि चाहिँ मेरो फ्यामिलीबाट चाहिँ नि सहयोग गरेर त्यो कार्यक्रम सफल भएको छ त्यसको लागि मैले यो हाम्रो वडा अध्यक्ष जगत महर्जनलाई पनि धेरै धन्यवाद दिनुपर्छ त्यसको सँगसँगै अरू त्यहाँका चाहिँ दाजुभाइ त्यहाँका टोलका साथीहरूले त्यो निर्माण गर्नको लागि धेरै धेरै सहयोग गर्नुभएको छ उहाँहरूले यो कार्यक्रमबाटै मुरीमुरी धन्यवाद दिन चाहन्छु र त्यसले गर्दाखेरि यो जेष नारी चौधरीको लिएको भिजन चाहिँ सफल हुन गइरहेको छ भनेपछि यहाँको उद्देश्य भनेको अब बुढेसकालमा पनि सहजताका साथ जिउन सकुन् भनेर एक्सर्साइज गर्ने मेसिनहरू भयो विभिन्न होइन अब स्वास्थ्य उपचारको कुराहरू राखिराख्नु भएको छ हजुर हजुर प्रतिक्रिया खुसियाली कस्तो पाउनु भएको छ खुसिया एकदमै तपाईँले यो अमेरिका बस्नु पाउनु भएको मान्छे नि यस्तो गाउँमा आएर तपाईँले यस्तो सेवा गरिराख्नु राम्रो गरिराख्नु भएको छ भनेर प्रतिक्रिया राम्रो आएको छ एकदमै खुसी हुनुहुन्छ मुवा बुवा मुवाहरूलाई मैले एउटा कपी त्यसपछि झोला दिएको छु जुन चाहिँ जेष नारी चौतारकै लोगोकै झोलाहरू दिएको छु बिहिबार बिहिबार उहाँहरू बोकेर आउनुहुन्छ अनि त्यसले गर्दाखेरि एउटा मैले के पाएँ भनेदेखि बिहिबार 7 बजे चाहिँ जेष नारी चौकले कार्यक्रम गर्छ भन्दाखेरि उहाँहरूले के भन्छ डिमेन्सिया रोगबाट पनि फाइदा हुने देखिरहेको छ जसले गर्दा मेमोरी चाहिँ रिमाइन्ड भइराखेको छ अब 60-70-80 वर्ष पुगिसक्नुभएका बुवा मुवाहरूलाई बिहिबार कार्यक्रम हुन्छ भनेपछि त्यसले चाहिँ स्ट्याक गरिरहेको छ कि दिमागमा चाहिँ ओहो त्यहाँ जानुपर्छ भनेपछि अनि उहाँले कहिलेकाहीँ आउनुभयो भने बाटामा भेट्दा अब नेवारी भाषामा का जिल्ला लोमन ठाउँ जिउ ठाउँ वेमा हो का भन्ने भनेर आज आउनु पर्ने मैले बिर्सेँ भनेर बाटो बाटोमा मलाई प्रतिक्रिया गर्नुहुन्छ कि भनेपछि जसले गर्दाखेरि मलाई गाउँभरि घुम्दाखेरि सबैले चिन्नुहुन्छ त्यो चिन्नु नै मैले चाहिँ नि यो जेष्ठ नागरिकलाईमा चाहिँ नि एउटा कन्ट्रिब्युसन गरेको चाहिँ नि मलाई आनन्द आइराखेको छ र यसरी नै म खुसी भएर अगाडि जीवन बिताइराखेको छु शुभकामना छ यहाँलाई यहाँको निरन्तरता बढिरहोस् सहयोगहरूको हातहरू जुटुन् यति हुँदाहुँदै सेवामा आबद्ध भइ नै राख्नु भएको छ हजुर समय पनि निकै डुल्नुहुन्छ ठाउँ ठाउँमा जहाँ जहाँ जान्छु जेष्ठ नागरिकै विषयमा के फाइदा हुन्छ उहाँहरूलाई मैले त्यो ठाउँबाट लिएर आउँदाखेरि के लिएर आउँछ जस्तै अब अहिले हिजो म हाम्रो पिताम्बर सरकारमा पुगेँ उहाँ चाहिँ नै अब अहिले यो तिलगङ्गा के अरे आँखा अस्पतालमा हुनुहुन्छ उहाँको सिओ उहाँलाई मैले अनुरोध गरेँ हजुरले यहाँबाट चाहिँ सहयोग गरिदिनु भयो भने मैले उहाँ जेष्ठ नागरिकहरू लगेर आँखा चाहिँ परीक्षण गर्नु पाउँछु भने त्यसरी म गइराख्छु र कहीँ न कहीँ ठाउँमा गएर म त्यो कार्यक्रम लैजानको लागि म घुमि नै राख्छु यति हुँदाहुँदै फेरि तपाईँले रोटरी क्लब चाहिँ किन प्रवेश गर्नुभयो हजुर मैले अमेरिकामा हजुर बस्दाखेरि पनि यो रोटरी क्लब भनेर खासै म प्रवेश गरेको होइन कुनै पनि सङ्घ संस्थामा मेरो चाहिँ नि के हुन्छ त्यो संस्थामा गएर के हुँदो रहेछ भनेर मैले अमेरिकामा जुन चाहिँ यो वासिङटन स्टेटमा हुँदाखेरि त्यहाँ रोटरी क्लबमा चाहिँ नि मिटिङ हुँदो रहेछ महिनाको एकचोटि अनि त्यसपछि क्युआनिस रेडमन्ड अफ क्युआनिस भन्ने को पनि त्यहाँ चाहिँ कार्यक्रम हुँदो रहेछ अनि त्यहाँ चाहिँ नोटिस आउँथ्यो कि त्यहाँ हाम्रो त्यो विभिन्न न्युजहरूमा आउँथ्यो एभ्रिबडी क्यान वेलकम टु सबमिट के अरे पार्टिसिपेट इन दिस प्रोग्राम भनेर वेलकम गरेको हुन्थ्यो अनि त्यसमा म चाहिँ अनि यसो हेर्थेँ म त त्यहाँ जानुपर्छ त्यो ठाउँमा म प्रवेश गर्नुपर्छ भनेर त्यहाँ गएर प्रवेश गर्दै जाँदाखेरि अनि रोटरी क्लबमा चाहिँ विशेष मलाई चाहिँ नि सोख बढिरहेको थियो र अब त्यो त्यतातिर मेरो ध्यान गएन मलाई खालि यो जेष्ठ नारी चौतारी खोल्ने नै कुरा भएको थियो त्यस जेष्ठ नारीको चाहिँ एउटा संस्था खडा गरेर अब बिस्तारै अगाडि बढिसकेपछि यो एउटा इस्टाब्लिस भइसकेपछि अब मैले अर्को कुनै सङ्घ संस्थामा गएर मैले यो संस्थाको लागि आबद्ध भएर केही अझै सहयोग गर्न सकिन्छ कि भनेर अनि कुन सङ्घ संस्था खोज्ने मध्येमा चाहिँ नि रोटरी क्लबमा त्यहाँ पनि कार्यक्रममा समावेश भइसँदै केही कुराहरू मन परेको थियो त्यही कारण नेपालमा पनि आएर म कहाँ जोइन हुने भन्ने विषयमा अगाडि बढिरहेको थिएँ त्यसै बिच सिलसिलामा म अहिले रोटरी क्लबमा आबद्ध भएको छु जसको नाम चाहिँ रोटरी क्लब अफ महाबौद्ध भन्ने चाहिँ हुन्छ जहाँ चाहिँ म चाहिँ नि त्यहाँ भएको भएर आज हजुरसँग यसरी अगाडि बस्छ इन्टरभ्यू दिनु पाउने मौका पाउनु भएको छ हजुरको चाहिँ यो पनि एउटा यो रोटरी क्लबमा बस्दाखेरि धेरै मान्छेहरूसँग भेटघाट हुँदो रहेछ चिनाजानी हुँदो रहेछ जसले गर्दाखेरि धेरै कुराहरू अगाडि बढ्न सहज हुँदो रहेछ खुसी लागिरहेको छ आशा छ यहाँको हात यहाँको यो चौतारीमा रोटरीनहरूले पनि हात मलाई गर्नुहुन्छ भन्ने विश्वास लागेछ धेरै कुराहरू गर्नु छ समय हामीसँग कम छ हजुर छोटोमा कुनै भन्नै पर्ने एउटा कुनै मेसेज छ भने त्यसमा अब मैले अहिले चाहिँ यो जेष्ठ नागरिकलाई नै मैले पिएचडी गर्न लागेको छु शोधपत्र गर्न लागेको छु अब मैले बाँकी जीवन भनेको मैले जेष्ठ नागरिकले के गर्न सक्छु र मैले चाहिँ नि एउटा जीवनमा
मैले आफ्नो सङ्घर्ष जीवन यहाँसम्म आउँदाखेरि अब म धेरै खुसी छु अहिले छोराछोरीहरू चाहिँ आफ्नो ठाउँमा छन् म आफूले चाहिँ एउटा पेन्सनको रूपबाट चाहिँ अगाडि बढ्नु मौका पाइराखेको छु र बाँकी चाहिँ ज्येष्ठ नागरिक सेवा गरिरहेको छु अब ज्येष्ठ नागरिकहरूको चाहिँ यो विश्वमा चाहिँ जनसङ्ख्या बढ्दैछ दिन प्रतिदिन जनसङ्ख्या बढ्दैछ र त्यसको लाइफ एक्सपेक्टेन्सी चाहिँ बढ्दैछ जसले गर्दा उहाँहरूले चाहिँ अब लामो समयको उमेरसम्म बाँच्नुको लागि उहाँ चाहिँ स्वस्थ भएर बस्नुपर्छ है भन्ने खालको चाहिँ एउटा सोचको लागि मैले चाहिँ अहिले यो के अरे क्वालिटी लाइफ अफ एल्डरली पिपुल इन द गोदावरी नगरपालिका भनेर चाहिँ एउटा शोधपत्र तयार पार्दैछु त्यो सँगसँगै अनि त्यसपछि आएर यो 77 जिल्लामा जस्तो अमेरिकामा पनि मैले 21 राज्यमा घुमेँ भनेदेखि यहाँ पनि 77 जिल्लामा मैले घुम्नुपर्छ भनेर वृद्धाश्रममा अहिले म 17 जिल्ला घुमिसकेको छु र भविष्यमा म 77 जिल्ला पुरा गर्ने पनि मेरो अर्को एउटा सोख छ भने अन्त्यमा मैले के भन्न चाहेँ भने ज्येष्ठ नारी चौतारीले एउटा जे जे भिजन लिएको छ त्यो मैले पुरा देखाउन पाइराखेको छैन अमेरिकाबाट जे जे चाहिँ उहाँहरूले गर्ने चिजहरू के सुविधा हुन्छ भन्ने कुराहरू मैले गर्ने प्रयास गरिरहेको छु त्यसको लागि चाहिँ नि मैले ज्येष्ठ नारीको आफ्नै भवनको लागि म प्रयासमा लागिराखेको छु सपना देखेको छु सपना नदेखिकन पुरा हुँदैन र सपना देखेको छु त्यो पुरा गर्छु भन्ने चाहिँ नि मेरो सपनाको चाहिँ नि अगाडि त्यही सपना लिएर अगाडि बढिराखेको छु यहाँलाई धेरै धेरै शुभकामना छ यहाँको हरेक पाइलाहरू सफलताले चुमुन् यहाँको आज यहाँसँग भएको भलाकुसारीले धेरै दर्शकहरूलाई उत्साह र प्रेरणा मिल्यो होला भन्ने विश्वास लागेको छ यहाँको समय र भावनाको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद यो हजुर यो एपी1 जस्तो महत्त्वपूर्ण चाहिँ टेलिभिजनबाट मेरो कार्यक्रम ज्येष्ठ नागरिकको कुराहरू मेरा बाल्य जीवनको कुराहरू राख्ने मौका पऱ्यो यो अपर्च्युनिटी पाएँ त्यसको लागि मुरै मुरै यो एपी1को साथै हजुर प्रह्लाद सरलाई पनि मुरै मुरै धन्यवाद दिन चाहन्छु धन्यवाद हवस् त आदरणीय दर्शकवृन्द आजको लागि कार्यक्रम यति नै अर्को साता यहाँहरूसँग भेट हुने नै छ त्यतिन्जेलसम्मको लागि हाँसी खुसी सुखी अनि स्वस्थ रहनुहोस् एपी1 टेलिभिजन हेर्दै रहनुहोला नमस्कार presentation.